Hello, namaste, and welcome everyone. सबैजनालाई फेसबुक, युट्युबमा विभिन्न प्लेटफर्ममा एकैसाथ तपाईँहरूलाई वेलकम गर्न चाहन्छु. You're watching Facebook and Live with Ganesh, and today I'm here to answer your queries. कुनै पनि त्यस्तो तपाईँको जिज्ञासाहरू छ स्टुडेन्ट भिजा सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने you're more than welcome to ask any questions. यतिखेर हामी विभिन्न प्लेटफर्ममा चाहिँ लाइभमा बसिरहेका छौँ र हामी डाइरेक्टली I've been coordinating with sharing opportunities. विशेष गरी आजको लाइभ सेसन चाहिँ हाम्रो सेयरिङ अपर्च्युनिटिज मार्फत प्रत्यक्ष प्रसारमा जानेछौँ. एन्ड आम वेटिङ फर समय खड्काजी हुनुहुन्छ जो चाहिँ लिड गरिरहनु भएको छ. So meanwhile, if you have any questions related to studying in UK, probably you can share your comments there. Sabita Balami बहिनीले चाहिँ हेलो दाइ भन्नुभएको छ. हेलो सबिता बहिनी, हाउ आर यु? के छ, कस्तो छ, बेलायतको मौसम कस्तो हुँदैछ? त्यसै गरी हाई सर भन्नुभएको छ. आरटीजीले चाहिँ कृपा पाण्डेले करेक्ट लेख्नु भएको छ. त्यसै गरी युसिबीको कास कहिलेसम्म एप्लाई गर्दा हुन्छ भन्नुभएको छ. सो बेसिकली कासको सवालमा इट डिपेन्ड्स, डेडलाइनहरू के कति छ त्योभन्दा एटलिस्ट पनि 1 week जस्तो अगाडि एप्लाई गर्नुभयो भने यु विल हेभ अ डिसेन्ट टाइम फ्रेम so that you can get a CAS on time. अनि CAS टाइममा आइसकेपछि चाहिँ probably what you can do is apply early and त्यसपछि secure your seat अनि apply for visa हैन. सबै कुराहरू चाहिँ टाइमली म्यानरमा चाहिँ गर्न सक्नुहुन्छ if you can get these things done on time. And otherwise like कतिपय कन्टेक्स्टमा चाहिँ गाह्रो हुनसक्छ, टाइम लाग्न सक्छ. सो आजको सेसनमा विशेष गरी चाहिँ हामीले युकेको स्टुडेन्ट भिजा चाहिँ के हो, के कुराहरू चाहिँ ध्यान दिनुपर्छ, त्यो कुराहरूको बारेमा चाहिँ विशेष चर्चा गर्नेछौँ. कस्तो खालको सिस्टम हो भन्ने कुराहरू चाहिँ हामी त्यसको बारेमा डिस्क्रिप्टिभ भएर चाहिँ कुरा गर्छौँ. आज I'm still waiting my friend Samayji. I'm not sure where you are. I'm waiting for you. Once let me just give you a call. I don't think तपाईँले चाहिँ हेर्नुभयो जस्तो लागेन. I would recommend you to click the link and join in. त्यसपछि चाहिँ and then we'll start the conversation over there. Hello, Somaji, are you there? Hello. All right, so I've been getting comments here. Commentsहरू यहाँ चाहिँ RTGले minimum fees of master student in UK kindly reply भन्नुभएको छ. Minimum fee would be around 10,000-11,000 pound. That would be the minimum fee. Hello sir, BPP University कस्तो छ मास्टर्स डिग्रीको लागि? डिसेन्ट युनिभर्सिटी, ठिकैको युनिभर्सिटी हो. सर म गीता चौधरी चितवनबाट, मेरो प्रिसेसन क्लास जुलाई 24 बाट स्टार्ट, इन डेट अगस्त 25 छ सर. एक्जाम 29, 30 एन्ड 31 मा, रिजल्ट सेप्टेम्बर 5 मा छ सर. कलेज स्टार्ट सेप्टेम्बर 18 बाट छ सर. आई थिङ्क इन्टेक भइन्छ त. आई थिङ्क सुड बी फाइन. त्यति धेरै इस्यु चाहिँ हुनुपर्ने हो, किनभने अदरवाइज यदि त्यस्तो इस्यु हुन्थ्यो भने चाहिँ कासको स्टार्ट डेट र तपाईँको चाहिँ प्रिसेसनल कोर्सको चाहिँ कम्बिनेसन चाहिँ नमिल्ने हुने गर्छ. आई थिङ्क सो यु डोन्ट निड टु वरी टु मच. बिबिएस पढेको स्टुडेन्टले मास्टर्समा कुन मेजर स्टडी गर्दा राम्रो बेनिफिसियल हुन्छ भन्नुभएको छ आरसिसीले. सो बेसिकली बिबिएस गरेको मान्छेले चाहिँ वाट यु निड टु अन्डरस्ट्यान्ड इज बिबिएस गरेकोलाई चाहिँ मेजरमा चाहिँ तपाईँलाई के गर्नुभयो. ब्याचलर्समा चाहिँ मेजर चाहिँ तपाईँको के थियो त, बिजनेस स्टडिजमा तपाईँको इन्ट्रेस्ट चाहिँ के थियो, प्यासन चाहिँ केमा छ, अहिले चाहिँ काम गरिरहनु भएको छ कि छैन होइन. These things would determine your interest होइन. त्यसको बेसिसमा चाहिँ we can coordinate and let you know exactly के गर्दा चाहिँ बेटर होला भनेर छ. So it's been a while. धेरै पछि चाहिँ म आज युट्युबमा लाइभमा आएको छु. I sat down yesterday. अलि धेरै टाइम नै बसेँ टिकटकमा. TikTok is a different game now. Been there in TikTok for a while and a lot of people are watching there. A lot of engagement here TikTokमा चाहिँ. I'm not sure how it will work here in YouTube and Facebook. YouTube र Facebook algorithm चाहिँ अलिकति डाउनवर्ड छ भने TikTok algorithm चाहिँ growing छ. That's the reason why I'm live here today. But contrast भए तापनि आज चाहिँ फेरि पनि लामो समयपछि चाहिँ म तपाईँहरूसँग लाइभमा आइसकेको छु. र यदि तपाईँको कुनै पनि जिज्ञासाहरू छ
कमेन्टहरू छ, सोध्न चाहनुहुन्छ, केही प्रश्नहरू छ, जुन प्रश्न चाहिँ तपाईँले राख्न चाहनुहुन्छ भने वुड बी मोर देन ह्याप्पी टु असिस्ट यु। कमेन्टमा राख्न सक्नुहुन्छ। दिनेश नेपालीले हेलो भन्नुभएको छ। त्यसै गरी मदन पाण्डेले हेलो सर, फर कम्प्युटर साइन्सको लागि योक्स जुन युनिभर्सिटी कस्तो छ? आई थिङ्क इट्स अ अफोर्डेबल युनिभर्सिटी। सुदर्शन चालिसे सरले चाहिँ नमस्ते गर्ने सर भन्नुभएको छ। नमस्ते सुदर्शन सर, हाउ आर यु? कस्तो हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? त्यसै गरी मोनिका पाठकजीले अल्स्टर युनिभर्सिटीको बारेमा भन्नु न सर भन्नुभएको छ। अल्स्टर युनिभर्सिटी चाहिँ मेन क्याम्पस उनीहरूको चाहिँ बेलफास्टमा छ। बेलफास्ट, कोल्डरेन के 3-4वटा क्याम्पसहरू छ भने आयरल्यान्डमा चाहिँ लन्डन र बर्मिङहाममा गरेर 2टा क्याम्पस, एक्स्ट्रा क्याम्पसहरू छ। आई थिङ्क इट्स अ डिसेन्ट युनिभर्सिटी, ठिकैको युनिभर्सिटी हो। सो सेप्टेम्बर इन्टेकको लागि डिपेन्डेन्ट लान मिल्छ कि मिल्दैन? यो सेप्टेम्बर इन्टेकको लागि स्टिल पनि डिपेन्डेन्ट एप्लाई गर्न चाहिँ मिल्छ। सुदर्शन चालिसे सरले लेख्नुहुन्छ, सुप्रिया गुड जब, congratulations to Sudarshan sir. I think it's great to know that our student, one of our students, Supriya ji, has managed to get a job. I hope she's doing well in terms of her studies as well. Sabina Gaming Vlogs जीले लेख्नुहुन्छ, सर युनिल्याटरको कन्सल्टेन्सीमा IELTS क्लास चाहिँ हुन्छ कि हुँदैन भन्नुभएको छ। Unfortunately, we don't run IELTS classes, so I'm afraid you'll have to get it done somewhere else, and we do just the processing मात्रै गर्ने हुनाले चाहिँ हामीले तपाईले चाहिँ अरु ठाउँमा IELTS गर्न सक्नुहुन्छ, and then we can probably assist you once you are done with your IELTS. So basically हाम्रो major चाहिँ processing मात्रै हुन्छ, and we process for UK only. I was good. I was so good in accounting. Are you still in Hathisar? Yes, still surviving in Hathisar. I don't know till when, but as of now we are here in Hathisar, Marco Polo Business Hotel मा। मेरो अफर लेटरमा प्री मास्टर्स 18 सेप्टेम्बरको 15 to 15 डिसेम्बर छ। जम्मा 3 मन्थ्स मात्र हुन्छ यो कोर्स, बट मास्टर्स चाहिँ 15 Jan 2024 to 15 Jan। प्लिज क्यान यू प्लिज क्लियर द ड्युरेसन भन्नुभएको छ। यस, तपाईको ड्युरेसन चाहिँ ओभरअल 1 year plus 3 months, 12 3 15 15 plus 4 महिना 19 महिनाको ड्युरेसन हुन्छ ओभरअल चाहिँ तपाईको ड्युरेसन फर कोर्स, हैन? सो if you're not accepted directly, pre-masters is one of the options you would have to go through. University में के भएको साइबर इस्यु छ, अफर किन आएको छैन? West of Scotland मा चाहिँ अलिकति इस्यु छ। I'm not sure exactly what it is, तर सर्कुलेसन चाहिँ साइबर अट्याक के भन्ने कुरा आइरहेको छ। त्यसै गरी हेलो सर, प्री मास्टर्स एन्ड मास्टर विच वान इज बेटर भन्नुभएको छ। अलराइट, रमेश कुमारजीले चाहिँ, रमेशजी यो क्वेसन सोध्नुभन्दा अगाडि चाहिँ बेसिकली आई वुड लाइक टु नो एक्ज्याक्टली वाट योर एक्जिस्टिङ ब्याकग्राउन्ड इज इन टर्म्स अफ योर एकाडेमिक, होइन? एकाडेमिकमा चाहिँ के छ तपाईँको, कति पर्सेन्टेज छ, कहिलेको पास आउट हो, आइएल्स पिटीमा स्कोर कति छ, त्यसको बेसिसमा प्री मास्टर्स गर्ने कि मास्टर्स गर्ने भन्ने हुन्छ। बेटर भन्ने चाहिँ हुँदैन। बेटर भन्ने किन चाहिँ हुँदैन भने कतिको लागि चाहिँ the only option might be just to go through pre masters route, right? But for some for majority of the students, they can get in directly for masters. Then why would you like to go with pre-masters, हैन? त्यो कुराहरु पनि तपाईले बुझ्नु पर्ने हुन्छ। If your English is weak, if your academic is low, if you have got probably a few years of gap, हैन, त्यस्तो अवस्थामा चाहिँ you would have to go through right, data isn't supporting, need to get left to share link. Okay, well, so that's the scenario overall मा चाहिँ pre-masters र masters को कुराहरु गर्दाखेरि चाहिँ dependently working visa change गरेर student त्यसको dependent मा बस्नु। I think this is doable, but again what you need to understand is like to यसलाई चाहिँ जनरलमा बुझ्दाखेरि डुएबल हो यो चाहिँ, हैन? यसमा कुनै पोलिसी चेन्जेस त भएको छैन, बट आई वुड अगेन इन्करेज यु टु गेट इन टच विथ द सोलिसिटर अथवा लयरसँग कुरा गरेर चाहिँ त्यो कुराको प्रोसेसिङ गर्नु भन्छु म चाहिँ। एज अफ नाउ I'm bit not sure exactly चाहिँ how it works, हैन? बट पहिला चाहिँ मिल्थ्यो, हैन? त्यसको बारेमा कुनै पनि चेन्जेसहरु चाहिँ देखिएको छैन। So we will just need to wait, or you need to double clarify, check गरेर चाहिँ गर्नुपर्ने हुन्छ। So Ravensbourne University को बारेमा भन्दिनु न भन्नुभएको छ। Ravensbourne University, it's a decent university based in London. Average tuition fee I think 13,000 pounds with a scholarship, after scholarship, हैन? ठिकै university हो। Dependently working visa change गरेर student त्यस्तो dependent बस्नु मिल्छ कि मिल्दैन? As I mentioned earlier, like
डिपेन्डेन्ट चाहिँ वर्कमा जान मिल्छ अनि वर्कमा गइसकेपछि यु सुड बी एबल टु जोइन फर अ डिपेन्डेन्ट भिजा होइन द्याट्स द केस सो यतिखेर हामीहरू विभिन्न प्लेटफर्ममा प्रत्यक्ष रूपमा लाइभमा बसिरहेका छौँ सो लाइभमा फेसबुक र युट्युबमा हामी प्रत्यक्ष लाइभमा छौँ र यतिखेर हामीसँग सेयरिङ अपर्च्युनिटिज जो समय खड्काजीले अपरेट गर्नुहुन्छ उहाँको हाम्रो प्लेटफर्म त्यो प्लेटफर्ममा हामी प्रत्यक्ष रूपमा बसेर चाहिँ हामी क्वेसन Q&A सेसनहरू गर्छौँ यदि तपाईँको केही पनि जिज्ञासा छ युकेको स्टुडेन्ट भिजा सम्बन्धी तपाईँको कुनै पनि जिज्ञासा छ भने तपाईँले चाहिँ सेयर गर्न सक्नुहुन्छ आफ्नो कमेन्टहरू आफ्नो क्वेसनहरू चाहिँ राख्न सक्नुहुन्छ एन्ड विल बी मोर देन ह्याप्पी टु असिस्ट यु देयर मोर देन ह्याप्पी टु लेट यु नो केही त्यस्तो जिज्ञासाहरूको एन्सर चाहिएको खण्डमा चाहिँ सो माई नेम इज गणेश आइ एम अ रिसर्चर एट University College London and I run an agency called Unilateral Consultancy where we process exclusively we work exclusively with British universities. So यतिखेर चाहिँ we are meant to be समयजीसँग बस्ने हाम्रो प्लान हो इनिसियली बट फर सम रिजन टेक्निकल रिजनले गर्दाखेरि मिलिरहेको छैन यदि सेयरिङ अपर्च्युनिटिजबाट हेरिरहनु भएको छ भने इफ यु आर वाचिङ इट फर द फर्स्ट टाइम दिस प्लेटफर्म यु आर मोर देन वेलकम टु आस्क क्वेसन कमेन्ट सेक्सनमा you can either go to our YouTube channel and ask comment over there or यही प्लेटफर्ममा पनि तपाईले युके को स्टुडेन्ट भिजा सम्बन्धी कुनै पनि त्यस्तो जिज्ञासाहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ युके को स्टुडेन्ट भिजा यदि पहिलो चोटि हेर्दै हुनुहुन्छ भने इट्स अ पोइन्ट बेस्ड सिस्टम चाहिँ 70 पोइन्ट बेस्ड सिस्टम हो जहाँ चाहिँ 50 पोइन्ट तपाईको लागि चाहिँ कास्ट भन्ने कुरा हुन्छ कास्ट चाहिँ कन्फर्मेसन अफ एक्सेप्टेन्स अफ स्टडिज भन्छ त्यसैगरी तपाईको 10 पोइन्ट चाहिँ फाइनान्शियल डकुमेन्ट्सहरू which means either a bank statement or an education loan financial document चाहिँ तपाईले बुझाउनु पर्ने हुन्छ र 10 पोइन्ट चाहिँ इंग्लिश ल्याङ्ग्वेज को लागि हुन्छ कतिपय युनिभर्सिटीहरुले इंग्लिश ल्याङ्ग्वेजलाई वेभ गर्न सक्छ वेभ गर्न सक्ने प्रोबेबिलिटी भनेको on the basis of your academic background so some of you might have a British degree overseas qualification चाहिँ तपाईको यहाँ चाहिँ पढेको हुन सक्छ अनि accredited degreesहरु हुन सक्छ like Slington कलेजमा Metropolitan London Metropolitan University को डिग्रीहरु हुन्छ I think British College Leeds Bricket University र University I think University of Western England Bristol Bedfordshire University I think Coventry University multiple universityहरुमा चाहिँ डिग्री हुने हुनाले चाहिँ तपाईको डिग्री डिफरेन्ट युनिभर्सिटीमा डिग्री त्यो डिग्री यदि ब्रिटिश डिग्री छ भने चाहिँ सर्टेन युनिभर्सिटीहरुले चाहिँ तपाईको इंग्लिश ल्याङ्ग्वेज चाहिँ वेभ गर्न सक्छ एन्ड अल्सो इंग्लिश ल्याङ्ग्वेज कुड बी वेभ्ड अन द बेसिस अफ योर ग्रेड 12 को इंग्लिश ग्रेड 12 को इंग्लिशमा 70 प्लस छ भने कतिले वेभ गर्छ कतिले चाहिँ 11 र 12 को एग्रिगेटमा 60 plus भने पनि वेभ गर्छ we are still processing applications for September intake overall मा तपाईले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने UK को it's a point based system unless तपाईलाई documentation verification को बेलामा चाहिँ तपाईले चाहिँ तपाईको रेस्पोन्स आएन अथवा तपाईले चाहिँ इन्टरभ्युमा एउटा भ्यालिड जस्टिफाएबल आन्सर दिन सक्नु भएन भने in that cases you may get rejection नत्र भने अहिलेको पछिल्लो अहिले चाहिँ तपाईको पछिल्लो स्ट्याट्स हेर्ने हो भने there are no rejection for us at least for the last few years हैन र ओभरअल नेपाल मार्केटको पनि हेर्ने हो भने चाहिँ ओभरअल सिनारियो हेर्ने हो भने भिजा रिजेक्सनको प्रोबेबिलिटीहरु चाहिँ एकदमै लो छ there are few we have received तपाईको few queries regarding the rejections that are rejection चाहिँ it's primarily based on तपाईको documentation राम्रोसँग नमिलाएर हो नत्र पनि जनरलमा भिजाको सक्सेस रेट has been very high so त्यो भन्न चाहन्छु so यदि I've been checking this platform sharing opportunities बाट केही त्यस्तो कमेन्टहरु छ तपाईको छ भने चाहिँ please feel free to ask questions over there we'll be more than happy to take your comments on board and we'll be happy to answer your questions कमेन्टमा मैले केही कमेन्टहरु देखिरहेको छु सो मास्टर्स स्टुडेन्टलाई ज्यान इन्टेकबाट डिपेन्डेन्ट लान पाइँदैन आफ्टर मास्टर्स सकिएपछि PSW भिजामा डिपेन्डेन्ट लान पाइन्छ कि नै भन्ने क्वेशन सोध्नु भएको छ मदन पाण्डेजीले मदन जी अनफर्चुनेटली as a new policy which has been recommended recently
रिसेन्ट पोलिसी चाहिँ के भइसकेको छ भने चाहिँ तपाईँको इम्प्लिमेन्ट भइसकेको छ बिकज अफ विच यु विल नट बी एबल टु ब्रिङ यर डिपेन्डेन्ट आफ्टर January 2024 and also यो चाहिँ पुरानै पोलिसी हो मास्टर्स डिग्री डिपेन्डेन्ट सरी पोस्ट स्टडी भिजा अर ग्रेजुएट भिजामा गइसकेपछि चाहिँ यु वन्ट बी एबल टु ब्रिङ डिपेन्डेन्ट त्योभन्दा अगाडि लैजानु भयो भने लैजानु भयो नत्र पनि मिल्दैन बट यदि तपाईँले रिसर्च डिग्रीहरू गर्नुभयो भने रिसर्च डिग्रीको प्रोबेबिलिटी रिसर्च डिग्रीमा चाहिँ यु वुड बी एबल टु टेक यर डिपेन्डेन्ट अर ब्रिङ यर डिपेन्डेन्ट होइन त्यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ रिसर्च डिग्री डक्टरेट लेभल अफ स्टडिज अर एमफिल DBA भन्छ त्यस्तो कोर्सेसहरू तपाईँले मास्टर्सको लागि अथवा त्यसलाई चाहिँ लेभल 8 को क्वालिफिकेसन भन्छ त्यस्तो क्वालिफिकेसन गर्नुभयो भने तपाईँले चाहिँ आई थिङ्क I think there is a guarantee that sorry I again mention I think there is a guarantee that you'll be able to take your dependent together हैन सर इन्टरभ्यूको क्वेसनहरू कस्तो हुन्छ मनिका पाठकजीले भन्नुहुन्छ इन्टरभ्यूको लागि I would highly recommend you guys to prepare I would highly recommend you to do some research otherwise you will not be able to crack it some of the universities are very harsh in terms of तपाईँको क्वेसन सोध्ने कुराहरूमा चाहिँ एकदमै हार्स हुन्छ उनीहरूले चाहिँ एकदम डिटेलमा क्वेसनहरू चाहिँ सोध्ने गर्छ सो यु शुड बी इन अ पोजिसन टु टेल एक्ज्याक्टली वाइ यु वान्ट टु स्टडी एट द्याट पर्टिकुलर युनिभर्सिटी वाइ नट इन अदर युनिभर्सिटिज वाइ डु यु वान्ट टु स्टडी इन UK नट इन नेपाल प्रोबेबली नट इन अस्ट्रेलिया क्यानाडा किन नजाने युके नै किन जान थाल्नु भएको छ तपाईँको फाइनेन्सियल फिजिबिलिटी चाहिँ के छ पैसा चाहिँ कहाँबाट आयो कसरी फिटिनुहुन्छ यो वर्षको नेक्स्ट इयरको प्लानिङहरू चाहिँ के छ लोन हो भने लोनको इन्ट्रेस्ट कति छ lot of things you should be aware of so if you cannot answer अलिकति credible ground मा चाहिँ त्यसरी चाहिँ तपाईलाई चाहिँ रिजेक्ट गर्न सक्छ यदि राम्रोसँग प्रिपेयर गर्नु भएन भने for now I will share a comment त्यो लिंक छ त्यो लिंकमा तपाईले क्लिक गर्नुभयो भने हामीले प्रिपरेसन मटेरियल थियो त्यो कुनै बेला हामीले प्रिपेयर गरेको थियो मैले प्रिपेयर गरेको थियो 1 to 1 राखेर त्यसको सेसन तपाई युट्युबमा हाम्रो युट्युबमा जानुभयो भने credibility interview preparation a year ago everyone is here in the UK भनेर त्यो एउटा हाम्रो युट्युब च्यानलमा पनि छ सो यदि तपाईले प्रिपेयर गर्न चाहनुहुन्छ भने त्यहाँबाट चाहिँ बेनिफिट लिन सक्नुहुन्छ त्यो Q&A हरू हेर्न सक्नुहुन्छ एन्ड तपाईले त्यही आफ्नो ब्याकग्राउन्ड अनुसार चाहिँ तपाईले आन्सरहरू चाहिँ बनाउन सक्नुहुन्छ So RCG लेख्नुहुन्छ I reckon we will get so many benefits if you apply from your consultancy in terms of recommendation job and many more so I highly recommend you guys to apply through them I'm gonna do the same one Max RCG we don't want to overpromise but as long as resources are available with us as long as we can coordinate together we'll definitely assist your students but त्यति भनिरहँदा मैले overpromise चाहिँ गर्न चाहदैन we have helped over the past few years for so many students but that doesn't guarantee directly guarantee गर्नु त्यो भनेको जस्तो प्लेसमेन्ट जस्तो हो के युनिभर्सिटीले प्लेसमेन्टको लागि असिस्ट चाहिँ गर्छ तर ग्यारेन्टी गर्दैन सो त्यसरी बुझ्दिनु होला RCG but will definitely assist where applicable January इन्टेकको लागि भन्नुभएको रहेछ alright thank you so UK जाँदा क्याश कार्ड or anything else के गर्दा ठीक हुन्छ यो कुरा क्लियर गरिदिनु न हामी भिजा आएको लागि सम्राट जी once again congratulations for getting your visa maximum नेपालबाट ब्याङ्कको तपाईले ट्रान्ज्याक्सन गर्न मिल्ने लिएर जान मिल्ने भनेको $1500 हो $1500 लाई you have to calculate अनि कन्भर्ट गरेर पाउन्डमा हुन्छ maximum single person ले क्यारी गर्न मिल्ने चाहिँ probably it's going to be 1100-1200 pound that's what you can carry अनि त्यो बाहेक अरु डलर कार्डहरु बनाउन मिल्छ please get in touch with one of our team member probably they will be able to assist you regarding dollar card त्यसो गर्दाखेरि चाहिँ तपाईले अलिकति धेरै पैसाहरु चाहिँ लैजान सक्नुहुन्छ but the thing is what happens नेपालबाट चाहिँ foreign policy को त्यो monetary policy ले गर्दाखेरि चाहिँ गभर्नमेन्ट को monetary policy ले गर्दाखेरि चाहिँ you will not be able to take more than that त्यो चाहिँ legally चाहिँ लैजान मिल्दैन हैन त्यो कुराहरु चाहिँ mindful हुनुपर्छ तपाईहरु भन्न चाहन्छु त्यसैगरी चाहिँ cash issue हुन कति टाइम लाग्छ सर अनि visa process पछि visa आउन कति टाइम लाग्छ okay this again depends on number of factors like some university can process cash within a day but in some university it may take like 30 days 40 days or even 2 months we have faced such kind of issues with different universities so where I want to clear is if you have done everything from your side unless it's a complex issue छैन भने cash issue हुन सक्ने probability चाहिँ एकदमै हाई हुन्छ but university ले कति छिटो cash दिन्छ भन्ने कुराहरुको ग्यारेन्टी चाहिँ भन्न सकिदैन कतिपय युनिभर्सिटी वाइज हुन्छ
कतिपय युनिभर्सिटी एज आई मेन्सन लाइक सम युनिभर्सिटी दे क्यान प्रोसेस विदिन कपल अफ डेज होइन कतिले बिहान राख्यो भने साँझ कास पनि दिन सक्छ बट अगेन इट डिपेन्ड्स अन दि भोल्युम अफ एप्लिकेसन त्यो दिनमा चाहिँ कास कतिजनाको एप्लाई भइरहेको छ त्यो कुराहरूले पनि निर्धारण गर्छ त्यो भएर चाहिँ आई क्यान नट ऱ्यान्डमली मेन्सन द्याट यो चाहिँ 5 दिनमा आउनुपर्नेहरू चाहिँ भन्न सक्दैन बट वी नो सम अफ द युनिभर्सिटी विल प्रोसेस कास विदिन 5 वर्किङ डेज बट ह्याभिङ सेड द्याट देयर आर केसेस वेयर द स्टुडेन्ट्स may not have received their cash for 40 days, 30 days, होइन so it depends on number of factors तपाईले चेस गरिरहनु पर्ने हुन्छ मैले गोपाल पाण्डेजीले लेख्नुहुन्छ मैले UWS मा डिपेन्डेन्टमा मास्टर एप्लाई गर्न लागेको छु कस्तो होला सर भनेको छ आई थिंक इट्स अ डिसेन्ट युनिभर्सिटी यु क्यान मुभ अहेड एप्लाई गर्ने हो भने चाहिँ आई वुड रेकमेन्ड यु टु डु एज अर्ली एज पोसिबल सेक्युर द सिट इन्टरभ्यू प्रिपरेसन गर्नुहोस् अनि इन्टरभ्यूमा पास भएर फर्दर प्रोसेसिङ गर्नुहोस् भन्छु म चाहिँ त्यसै गरी अनि यता पाउन्ड पाउन गाह्रो रहेछ डलर लिएर उताको एयरपोर्टमा पाउन्ड चेन्ज गर्ने कि कस्तो हुन्छ सर प्लिज एक्सप्लेन गरिदिनु न आइम एक्सपेक्टिङ अ जुम सेसन फर अल भिजा ग्रान्टेड स्टुडेन्ट्स फ्रम युनिल्याटरल कन्सल्टेन्सी Samrat ji definitely will do so at one point we'll coordinate with each one of you and share information अलि ब्रिफमा इन्फर्मेसनहरु पनि गर्नेछौँ र अहिले कस्तो हुन्छ भने पाउन्ड यदि पाउन गाह्रो भयो भने you can take dollar लएर जान सक्नुहुन्छ अनि डलर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ डलर अब we would recommend you to get pound if possible where possible but having said that if त्यो पाइएन भने चाहिँ probably euro or डलर लग्दाखेरि पनि should be fine त्यही अब एक्सचेन्ज रेटमा तलमाथि फरक पर्न चाहिँ सक्छ त्यसै गरी हाम्रो प्रश्न चाहिँ मुस्कान बस्नेजीले लेख्नुहुन्छ सर 2021 पास आउट माइग्रेसन मात्रै छैन युके को लागि एप्लाई गर्न मिल्छ होला नि भन्नुभएको छ yes migration चाहिँदैन migration is not a mandatory document while applying as long as you can provide your transcript and probably provisional or the final degree certificate or a certificate confirming that you have completed your degree then migration is not a mandatory document Muskan Bosnetji question ko लागि धेरै धेरै धन्यवाद त्यसै गरी migration college मै छ join गरेको okay that's fine I have already answered that यो YouTube को link मैले share गरेको छु for those who are preparing for interview I would highly encourage you to watch this video यो भिडियो हेर्नु भयो भने you'll get a deep insight इन्टरभ्यूमा कस्तो खालको क्वेशनहरु सोध्छ इन्टरभ्यूमा चाहिँ के कुरालाई ध्यान दिन्छ कस्तो क्वेशनहरुको आन्सर कसरी दिने भन्ने कुराहरु चाहिँ it's a more than an hour session I've prepared my students and all of them are already in the UK so make sure you watch this video and prepare yourself otherwise some universities are strict some universities are being very strict with university ko yo credibility interview and I've heard so many cases where University of East London ko student haru chai fail bhayireko cases haru chai aireko cha so I encourage you to watch it prepare केही त्यस्तो कन्फ्युजन हुनुहुन्छ केही परिहाल्यो भने चाहिँ एकदम त्यस्तो दुविधा पर्यो भने चाहिँ प्लिज feel free to get in touch with us we probably may be able to assist you हैन त्यो कुरा चाहिँ एकदम बुझ्नु होला त्यसै गरी अर्को कमेन्ट चाहिँ लक्ष्मी अधिकारीजीले लेख्नुहुन्छ हेलो सर 3 years BBS and masters recently pass हुँदा नि 2 years masters गर्नुपर्छ कि 1 year masters गर्दा हुन्छ PT score 57 not less than 52 right 57 not less than 52 PT score छ 3 years को bachelor's degree र master's degree पनि छ भने I think we should be able to get you in for masters directly for a 1 year masters है त्यसै गरी चाहिँ हेलो सर MBA को लागि Ravensbourne University कस्तो छ it's a decent university it's based in Greenwich I think it's at Greenwich Bottomai पर्छ it's ठिकै राम्रो university हो नमस्ते sir I got offer for pre-master starting from 11 September December for master almost 8 months gap यस्तो हुन्छ र भन्नुभएको छ well September to December हुन्छ त्यसपछि January पछि चाहिँ January देखि चाहिँ next January सम्म हुन्छ तपाईको यस्तो 8 महिनाको ग्याप चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन प्रेम मगरजी तनुसरा महराजी लेख्नुहुन्छ हेलो दाइ नमस्ते होप यु आर डुइङ वेल PSW एप्लाई गर्दा कति टाइम अघि एप्लाई गर्न सक्नुपर्छ इज इट ओके टु एप्लाई 2 weeks prior to your visa any time before your visa expires you can apply for post study अथवा ग्रेजुएट भिजा को लागि चाहिँ any time you can make an application provided that तपाईको चाहिँ युनिभर्सिटीले चाहिँ के चाहिँ भनेको हुनु पर्यो भने either you should have graduated or probably university might have given a confirmation to the home office say confirmation दिएको चाहिँ हुनु पर्यो database चाहिँ share गरेको हुनु पर्यो otherwise sometimes you may get rejections or further document हरु माग्न सक्छ
मास्टर्स स्टडी गर्न अक्टोबर इन्टेक हुन्छ कि नै? मास्टर्स स्टुडेन्टको लागि अक्टोबर इन्टेक हार्डली अक्टोबर इन्टेक चाहिँ हुँदैन। सुरज पौडेलजीले कमेन्ट गर्नुभएको छ। त्यसै गरी कन्डिसनल अफर लेटर आयो अनि प्रिकास पास अब के हुन्छ? कासको एप्लाई लाक्पा छोटेन शेर्पाजीले लेख्नुहुन्छ। So once you get a conditional offer letter, probably the condition might be to fulfill यो चाहिँ कन्डिसनहरु हुन सक्छ। त्यो कन्डिसनहरु चाहिँ probably credibility interview हुन सक्छ। Once you pass credibility interview, probably your offer might be an unconditional offer letter. You would be unconditionally accepted by a university. Once you get an unconditional offer letter, you should be paying your tuition fee, minimum deposit pay गर्नुपर्ने हुन्छ, and then process for your CAS को लागि financial documentहरु र तपाईले टिभी रिपोर्टहरु चाहिँ बुझाउनु पर्ने हुन्छ। सुरज पौडेल, हेलो सर, नमस्ते सरकार भन्नुभएको छ। नमस्ते सर भन्नुभएको छ। नमस्कार हजुर सुरज जी, हाउ आर यू? हेलो दाइ सविता बहिनी, हाउ आर यू? के छ? आर यू इन ब्रेक or are you not working? के भइरहेछ सविता बहिनी? सर भिजा आयो कि के हुँदैछ? भिजाको प्रोसेस हुँदैछ कि? सुरज जी के छ? प्लिज लेट मी नो। ज्यानबाट डिपेन्डेन्ट लाउन नपाउने हो नि है, नट फ्रम सेप्टेम्बर। सो बेसिकली सेप्टेम्बरमा जानेहरूले you will be able to bring your dependent even if you apply after few months। भन्नुको मतलब चाहिँ after like तपाई अहिले जानुभयो 6-7 महिनापछि आफ्नो पोजिसन चेन्ज भयो, probably you want to get married and come here in Nepal and process with dependent, you would be able to do so। त्यसको लागि कुनै ब्यारियर छैन। जनवरीमा जानुभयो भने चाहिँ you would not be able to do so 1st of January on or afterwards। So after 1st of January यदि अप्लाई गर्नुभयो भने चाहिँ डिपेन्डेन्ट चाहिँ लान मिल्दैन भन्ने प्रोभिजन चाहिँ अहिले आइसकेको छ। Immediately it has been already implemented, so there are no shortcuts। Right, Jan र September मात्र हो for masters। So basically masters degree को लागि major intake, it's a September intake। September intake is a major intake and Royal Poil is January। त्यसपछिको छुटपुट अचेतार हुन्छ नि, रोयल पोइल लास्टमा जम्मा गरेर टिका लगाइदिनु पर्ने हुन्छ नि, सर्टेन काइन्ड अफ थिङ लाइक त्यस्तै चाहिँ तपाईहरुको के हुन जान्छ, मे जुन इन्टेक हुन सक्छ। सो मेजर चाहिँ यु वुड बी सेप्टेम्बर इन्टेक। मेजर इन्टेक चाहिँ सेप्टेम्बर। यसको त्यो साइकलमा जुन स्ट्रक्चर भएको छ त्यसले चाहिँ लट अफ थिङ्समा चाहिँ हेल्प गर्छ। ग्रेजुएट जबदेखि लिएर धेरै कुराहरुमा चाहिँ इमिग्रेसनले कडा गरेको हो, ल्यान्डिङ गरेपछि के प्रब्लम हुन्छ र केही क्वेशनहरु सोध्न सक्छ त। सो बेसिकली इमिग्रेसनमा चाहिँ के हुन्छ भने you'll just have to pass it through the immigration। Your immigration officer might ask you a few questions like where are you going to study, which university, where are you from, हैन, कहाँ जान थालेको यताउति भनेर सोध्दाखेरि चाहिँ you should be in a confident position to answer those kind of questions, हैन। अनि you can probably ask questions to them as well। जस्तो कहिलेकाहीँ चाहिँ आउँछ, so where you from भन्छ, and I'm from Nepal। sometimes like मेरो इन्काउन्टर हुँदाखेरि I'm from Nepal भन्छ चाहिँ उले क्वेशन सोध्नु भन्दा अगाडि नै मैले क्वेशन सोधिदिन्छु like have you been to Nepal भनिदिन्छु, हैन। and अब यसलाई यसरी भन्दाखेरि चाहिँ it sounds little bit tricky, तर that's what I do sometimes, हैन। अहिले आजकल चाहिँ म त्यस्तो गर्ने गर्छु, क्वेशन चाहिँ सोधिरा हुन्छ like how was your trip, अनि किन गएको हो जस्तो सोध्छ, यस्तो क्वेशनहरु सोध्छ। स्टुडेन्टको हकमा चाहिँ why are you here भन्न सक्छ, हैन। which course are you going to study भन्न सक्छ, which university भन्न सक्छ, हैन। यस्तो बेलामा चाहिँ you should solidly एन्सर गर्न सक्नु पर्ने हुन्छ। अब कतिले चाहिँ एन्सर राम्रोसँग दिन नसकेको केसमा चाहिँ डिटेन गरेको केसेसहरु पनि छ, बट त्यसको संख्या चाहिँ तुलनात्मक हिसाबमा एकदमै कम हुन्छ, एकदमै मिनिमल हुन्छ। तर हामी चाहिँ के चाहिँ भन्छौँ भने प्रिपेयर गरेर चाहिँ राख्छौँ हाम्रो स्टुडेन्टलाई, हैन। अनि त्यसको मतलब चाहिँ के हो भने हाम्रो स्टुडेन्ट चाहिँ फुल्ली प्रिपेयर होस्। भोलिबिहान इमिग्रेसनमा सोधेर क्वेशन चाहिँ एन्सर गर्न सकेन भने चाहिँ त्यही डिटेन्सनमा राखेर डिटेन गरेर अनि त्यसपछि डिपोर्ट गरेको केसेसहरु पनि हामीले सुन्नमा आएको छ। सो तपाईको डकुमेन्ट, मेक श्योर यु आर क्यारिङ योर ओन डकुमेन्ट्स। कतिपय अवस्थामा चाहिँ नचाहिने डकुमेन्ट हालेर फसेका केसेसहरु पनि सुनिएको छ। सो यु नीड टु मेक श्योर दैट तपाईको ओरिजिनल डकुमेन्ट्सहरु जुन कास्टको लागि एप्लाई गरेको थियो, फाइनान्शियल डकुमेन्टहरुदेखि लिएर सबै कुराहरु चाहिँ यु नीड टु मेक श्योर यु आर रेडी विथ दैट kind of डकुमेन्ट्सहरु, हैन। त्यसैगरी क्वेशनहरु चाहिँ र्यान्डम क्वेशन जस्ट हेलो हाई बाट सुरु भएर चाहिँ युनिभर्सिटी
कुन युनिभर्सिटी पढ्ने हो, के गर्ने हो, what do you aim to do in future, यस्तो यस्तो random question. It's just a normal conversation. Documentation office, sorry, the immigration officerले चाहिँ तपाईँको डेटा इन्ट्री गर्ने बेलासम्म चाहिँ he has a right to question, हैन, किन आएको हो मान्छे, के गर्न खोजिरहेको छ, यो जेन्युन मान्छे हो कि हैन, त्यहीबाट डिपोर्ट गर्न सक्ने राइट उनीहरूसँग भएको हुनाले चाहिँ you need to make sure that you fully understand why you are there, हैन, त्यसको चाहिँ एन्सर दिन सक्नु पर्यो. अरू त आई थिङ्क सुड बी फाइन, त्यस्तो कम्प्लेक्स चाहिँ हुँदैन. इफ यु आर फुल्ली प्रिपेयर्ड, विच वी डु फर all of our students, then it shouldn't be a problem. And also what I would like to stress is that none of our students have returned from immigration बाट चाहिँ रिटर्न भएको कुनै पनि केस छैन. सविता बोलामीजी, I'm off today. All right, enjoy your day. भिडियो बनाउने हो कि? Please make some videos in TikTok and send me. I don't know, बहिनी छोडिदिनु तपाईँ अफको दिनमा के दुःख दिनु तपाईँलाई चाहिँ. So Arims Maharjanji लेख्नुहुन्छ, hello Ganesh sir, hope you are doing great. Can you brief us about the CV for a job? All right, Arim Maharjanले राम्रो प्रश्न गर्नुभएको छ. Arimji, I'm doing well so far. I'm here still in the office. 20 बजेर 9 मिनट गएको छ. I'll be here for a few roughly half an hour more probably, and then I'll get out of here. And it's Friday and I'll wrap it up soon. र सिभीमा चाहिँ जब अनुसार हुनु पर्यो क्या. सिभीमा चाहिँ कम्पिटेन्सहरू चाहिँ कस्तो कस्तो कम्पिटेन्सहरू चाहिँ तपाईँले सो गर्न सक्नुहुन्छ, विच माइट बी रेलेभेन्ट टु द जब युआर एप्लाइङ, होइन. अब लो प्रोफाइल जब छ भने चाहिँ सिभी त्यति खास चाहिँ तिखार्नु चाहिँ पर्दैन, तर देयर माइट बी सम सफ्ट स्किल विच एन एम्प्लोयर इज लुकिङ फर विथ द क्यान्डिडेट, होइन. त्यो क्यान्डिडेटसँग चाहिँ सर्टेन कुराहरू चाहिँ छ भने चाहिँ के स्किल छ, रेलेभेन्ट स्किल चाहिँ तपाईँको के छ, त्यो भएको डेमोन्स्ट्रेसन चाहिँ तपाईँले गर्न सक्नु पर्यो क्या. त्यो सिभीमा चाहिँ त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ. प्रोबेबली यु माइट हेभ डन अ कम्युनिटी जब हुनसक्छ, क्लासमा तपाईँ मोनिटर हुनसक्छ, लिडरसिपको कुराहरू हुनसक्छ, होइन. त्यो सफ्ट स्किल चाहिँ तपाईँले कसरी डेभलप गर्नुभयो, कसरी तपाईँ चाहिँ तपाईँसँग चाहिँ त्यो आई मिन त्यो स्किल एक्वायर भयो र त्यसले कसरी बेनिफिट गर्छ भन्ने कुराहरू चाहिँ यु सुड बी एबल टु जस्टिफाई इन एन इन्टरभ्यू इफ यदि माएको खण्डमा चाहिँ, होइन. त्यो भएर चाहिँ मैले चाहिँ के भन्छु भने तपाईँलाई चाहिँ आफ्नो सिभीलाई चाहिँ रेलेभेन्ट टु दि जबको रेलेभेन्सी अनुसार देखाउन सक्नु पर्यो. एक्स्ट्रा करिकुलर एक्टिभिटिज, इफ यु हेभ डन एनिथिङ विच इज रेलेभेन्ट टु द जब युआर एप्लाइङ, प्रोबेबली यु क्यान मेन्सन द्याट. यदि कुनै सर्टिफिकेटहरू अवार्डहरू यस्तो विन गर्नुभएको छ, त्यो रेलेभेन्सी हुनसक्छ तपाईँको चाहिँ जबसँग भने प्रोबेबली यु सुड मेन्सन द्याट. अनि एजुकेसनको कुराहरू गर्न सक्नुहुन्छ, तपाईँको एउटा स्मल फ्यु लाइन्सको पर्सनल स्टेटमेन्ट दिन सक्नुहुन्छ, वर्क एक्सपिरियन्सको बारेमा लेख्न सक्नुहुन्छ, अनि स्किल्स एन्ड कम्पिटेन्सको बारेमा कुरा गर्न सक्नुहुन्छ. प्राइमेरीली चाहिँ लिडरसिप, अब जस्तो प्राइमेरीली चाहिँ यो चाहिँ तपाईँको स्किल एन्ड कम्पिटेन्स लेख्दाखेरि चाहिँ तपाईँको के छ त सफ्ट स्किल्सहरू. मेबी इट माइट बी अबाउट लिडरसिप, प्रोबेबली इट माइट बी अबाउट द क्रिएटिभिटीको बारेमा हुनसक्छ, होइन. भर्बल एन्ड रिटन स्किल्सहरू हुनसक्छ, कम्युनिकेसन स्किलहरू हुनसक्छ. प्रोबेबली इट माइट बी अबाउट सेल्फ म्यानेजमेन्टको कुरा हुनसक्छ, प्रोबेबली इट माइट बी अबाउट अ टिम वर्किङ हुनसक्छ, होइन. रेजिलेन्सको कुरा हुनसक्छ, एडेप्टेबिलिटीको कुरा हुनसक्छ, फ्लेक्सिबिलिटीको कुराहरू हुनसक्छ. यस्तो स्किलहरूमा तपाईँले आफूलाई चाहिँ कहाँ चाहिँ मापन गर्नुहुन्छ. व्हाट आई मिन टु से इज तपाईँको रेजिलेन्स कपासिटी कति छ आउट अफ 100? 70 छ, 80 छ. इफ यु ऱ्याङ्क इट भेरी हाई, देन टेल मी, लाइक नाउ यु डिस्क्राइब मी कसरी चाहिँ रेजिलेन्स तपाईँको हाई छ. इक्जाम्पल दिन सक्नु पर्यो. लिडरसिप छ भने यु तपाईँको त्यो स्कोर चाहिँ लिडरसिपको त्यो स्कोर इन्डिकेटर चाहिँ इफ इट्स टु हाई, देन probably you should be in a position to justify, होइन. कतिपय टिम वर्किङको कुराहरू हुनसक्छ, then you should be able to tell them exactly how and कसरी चाहिँ त्यो टिम वर्कको स्किल चाहिँ तपाईँको एकदमै हाई भएको छ, कसरी डेमोन्स्ट्रेट गर्न सक्नुहुन्छ. क्रिएटिभिटीको कुराहरू हुनसक्छ, होइन. सो दिज आर द सफ्ट स्किल, होइन. यो सफ्ट स्किलको बारेमा एम्फसाइज दिन सक्नुहुन्छ. तर मैले अघि फेरि पनि भनिसकेँ, रेलेभेन्स हुनु पर्यो जबसँग चाहिँ. इट सुड primarily be focused with the job that you may be applying, होइन.
maybe customer service assistant हुन सक्छ probably. Then what are the skills that you need as a customer service assistant? Theoretical knowledge को बारेमा कुरा गर्न सक्नुहुन्छ CV मा probably. You can mention about those soft skills that may be relevant to your job. Education को कुरा गर्न सक्नुहुन्छ, maturity, a lot of things you can mention. तर त्यहाँ CV मा लेखेको कुरा चाहिँ you should be in a position to talk about it during interview यदि बोलाएको खण्डमा छैन. Arimsi, thank you so much for your comment. सुनिल रेग्मीजीले लेख्नुहुन्छ, सुनिलजी हजुर कति टाइमसम्म हो भन्नुभएको छ? एकछिनसम्म हो सर, यहीँ छु. कहाँ हुनुहुन्छ तपाईँ? सर अहिले MBA सेप्टेम्बर इन्टेकको लागि इनर लन्डन कुन युनिभर्सिटीको अप्सन छ? Very limited options are there. Rizi, if you are in Kathmandu, please feel free to get in touch with us. We'll be more than happy to assist you. If you really want to process for September intake, there is a number which is scrolling down there, +447412675477 WhatsApp number. You can get in touch with me. के भन्न चाहन्छु र यतिखेर कमेन्टहरु तपाईले राखिरहनु भएको छ युट्युबमा र फेसबुकमा एकैचोटि हामी प्रसारणमा छौं. हामी फर्स्ट टाइम चाहिँ we are there in sharing opportunities, which is one of the biggest platforms जहाँ रिक्रुटर्सहरुले चाहिँ वर्क यदि कसैले वर्क खोजेको खण्डमा चाहिँ त्यहाँबाट रिक्रुट गरेको केसेसहरु चाहिँ छ. र today in this live session I was meant to be with Samayji, who runs that channel, but unfortunately उहाँको line को connection को issues ले गर्दाखेरि he couldn't join in. But sometime in future I look forward to be with him and हामी सँगै बसेर चाहिँ कुराकानी गर्न सक्छौं होला probably. September intake is still on. Yes, September is still on. Confident हुनु पर्यो मेन चाहिँ भन्नुभएको छ लक्ष्मी अधिकारीजीले. Yes, to some extent. Recruitment agency would be beneficial for students to get part-time jobs or भन्नुभएको छ. Yes, some agencies, they do offer opportunities for the students and they can get in and work through the recruitment agency. So it's a positive thing. सुरुमा जाने बित्तिकै धेरै कुराहरु तपाईलाई थाहा नहुन सक्छ and recruitment agency could cater you. त्यो क्याटरिङ गरेर चाहिँ तपाईलाई चाहिँ एक किसिमको दिन सक्छ, लेभरेज दिन सक्छ. ओके सर, अनि भिजा एप्लाई गर्दा एउटा बैंकमा डिपेन्डेन्ट गरे र स्टेटमेन्ट देखाएको अनि जानियो भएला अर्को. What do you mean, bro? जान्ने भएला अर्को बैंकमा डिपेन्डेन्ट गरेर जाँदा के पनि. Right, I didn't really get. Surajji, मैले तपाईको कमेन्ट्समा झ्याम्मै चाहिँ त्यति बुझेन. त्यसलाई अलिकति क्ल्यारिफाई गरिदिनुस् प्लिज. What about butcher, sir? Butcher चाहिँ के भन्नुभयो? Like, are you talking about a job or experience को बारेमा कुरा गर्नुभएको हो कि के हो? I'm not sure exactly यो के भन्न खोज्नु भएको चाहिँ. What about so can you tell me about University of Bedfordshire? University of Bedfordshire is it's a decent university, राम्रो university हो. के पढ्न खोज्दै हुनुहुन्छ? Guys, what I'm trying to stress sometimes is during this live session is not about just the university मात्रै नभएर तपाईसँग कतिको हंगरनेस चाहिँ छ अनि त्यहाँ चाहिँ कतिको फ्याकल्टी छ, त्यो फ्याकल्टीले तपाईलाई कतिको रिसोर्सेस दिन सक्छ, तपाईले कतिको अब्जर्भ गर्न सक्छ अनि कतिको चाहिँ तपाईले चाहिँ त्यो लेभरेज लिन सक्नुहुन्छ युनिभर्सिटीबाट भन्ने कुरा इज भेरी इम्पोर्टेन्ट हैन. तर अब having said this, अब as a university, it's a university. कुन कोर्स पढ्न जाँदै हुनुहुन्छ? I wish you all the best. Butcher as a job in UK, explain sir भन्नुभएको छ. Well, अब के भनेर एक्सप्लेन गरौँ? I'm not sure like how much they pay as a butcher को salary चाहिँ कति हुन्छ मलाई थाहा छैन. तर एभरेजमा minimum salary if you're more than 23 years को एज हुनुहुन्छ भने average salary, minimum salary would be 1050 चाहिँ minimum salary छ. So that's a minimum salary. But salary भन्दा नि per hour rate हुने गर्छ. That's a butcher job is, I think it's a hard job. I think if you're educated at a bachelor's or at a master's level मा त्यो हुनुहुन्छ भने I would probably not recommend. That's my personal opinion. With the butcher, I'm not sure like अब कसरी कमेन्ट गरौँ यो चाहिँ skill shortage चाहिँ छ जस्तो लाग्यो मलाई. I think butcher is one of the skill shortage occupation list मा पर्छ कि जस्तो लागेको छ, but you need to double check it. I'm not sure about it.
युडब्लुएलको इपिटी टेस्ट दिएको डिपेन्डेन्टको कतिको छ भिजा सक्सेस रेट भन्नुभएको छ. नट स्योर वाट इज दिस इपिटी भन्ने चाहिँ कहाँबाट आयो, कुन जन्तु हो इपिटी भन्ने कुराहरू चाहिँ. आइ एम नट स्योर अबाउट दिस. डु यु मिन इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट इन्टरनल टेस्ट गरेर अनकन्डिसनल पाएर चाहिँ भिजा अनकन्डिसनल पाएर कास्ट इस्यु भइसकेको छ. इफ इट्स फर अ मास्टर्स प्रोग्राम देन यु क्यान एप्लाई विथ डिपेन्डेन्ट. द्याट्स नट अन प्रब्लम. That's not a problem at all. The problem कुनै पनि हुँदैन. As long as you receive unconditional offer letter अनि त्यसपछि कास्टको लागि प्रोसेस भएको छ, मास्टर्सको लागि हो September intake 2023. If it's now for this intake, for upcoming intake, then you should be able to get your dependent in. त्यति भनिरहँदा I was chasing for an offer letter and I'm glad to see my email and we got an unconditional offer letter, which is very nice. I feel nice. I just chased earlier, a few minutes ago, chase. So basically, yes, we'll have to send this. Probably she'll be very happy. All right, the other thing, क्वेसनहरू लेखौँ हेरौँ. भिजा एप्लाई गर्दा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा डिपोजिट गरेको सर, अनि यो सर युके जाने टाइममा अर्को ब्याङ्कमा पैसा राखेर जाँदा हुन्छ. ए राम, यो के गर्न खोज्नु भयो, यस्तो यो चरित्र के भइरहेको छ. आइ एम नट स्योर. आई वुड नट रेकमेन्ड दिस. देखाउने दाँत हात्तीको छुट्टै, गर्ने काम छुट्टै हुन थाल्यो भने चाहिँ समस्या हुनसक्छ. सुरजजी, बी माइन्डफुल अबाउट दिस प्लिज. Is it mandatory to make police form to get job as a security? Yes, to some extent. पुलिस रिपोर्ट चाहिँ युकेमा चाहिँदैन, तर सेक्युरिटीमा जागिर गर्नको लागि अनि यो तपाईँको बच्चाहरूसँग रिलेटेड जागिर गर्नको लागि, बुढापाकाहरूसँग रिलेटेड जागिर गर्नको लागि चाहिँ डिस्क्लोजर ब्यारिङ सर्टिफिकेट डिबिएस हो के भन्छ, यस्तो भन्छ, यस्तो चाहिन्छ. त्यस्तो खण्डमा नेपालबाट पुलिस रिपोर्ट मगाउन पर्ने हुनसक्छ. And if you intend to work in that sector, I would highly encourage you to get police report. I wish you all the best. आदर्शजीले लेख्नुहुन्छ सर, रुमको कतिको गाह्रो छ पाउन खोज्न. रुम चाहिँ गाह्रै हुनेवाला छ. जोको भिजा लागिसकेको छ प्लिज छिटछिटै जानु होला र रुम एरेन्जमेन्ट गर्नु होला. झनपछि झन ढिलो चाहिँ भयो भने चाहिँ झन प्रब्लम हुनेछ. एन्ड देन स्ट्रगल हुनेछ, बिकज यु आर नट एलोन. hundreds of thousands of स्टुडेन्टहरू चाहिँ जाँदैछ होइन, मोर देन लाख स्टुडेन्टहरू चाहिँ जाँदैछ नेपालबाट पनि. आई थिङ्क देयर आर मोर देन 10,000 स्टुडेन्ट्स हेडिङ टु स्टडी इन युके नाउ. सो द्याट्स अ भेरी हाई स्ट्याट्स. त्यसले गर्दाखेरि चाहिँ एक्युट सर्टेज अफ एकोमोडेसन चाहिँ नट ओन्ली इन युके, क्यानाडामा त्यस्तै छ, अस्ट्रेलियामा त्यस्तै छ, लट अफ थिङ्स है. इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट कलेजको यस, आई थिङ्क सुड बी फाइन. MSc Biotechnology scope and job opportunity. Well, I'm not a biotechnology expert, so यसको बारेमा एक्ज्याक्टली कमेन्ट गर्न मैले सक्दैन. यदि तपाईँको एकाडेमिक ब्याकग्राउन्ड अनि करियरको चाहिँ तपाईँ त्यहीसँग रिलेटेड गर्न खोज्नु भएको छ भने इट्स अ भेरी निश, एक किसिमको एउटा सर्टेन फोकसमा गइरहेको हुन्छ. प्रोभाब्ली स्कोप चाहिँ हाम्रो कपाल अफ स्टुडेन्ट्स हुनुहुन्थ्यो अनि दे म्यानेज टु गेट जब्स यही सेक्टरमा, तर त्यति भनिरहँदाखेरि चाहिँ सबैको लागि त्यो चाहिँ नहुन पनि सक्छ. बट एज आई मेन्सन्ड तपाईँको इट डिपेन्ड्स अन लट अफ फ्याक्टर्स है. सो म चाहिँ यो फिल्डको नभएको हुनाले चाहिँ एक्ज्याक्टली कमेन्ट गर्न चाहिँ सकेन. वेल, आइएचएस फी बढेको हो र आइएचएस फी बढेको हो. सो बेसिकली दे आर इन्क्रिजिङ फिज. What they mean to say is पैसा सर्टेज भयो बेलायतमा अलिक अनि पैसा चाहिँ बढाउनु पर्यो. इमिग्रेटहरूबाट पैसा बढाएर चाहिँ अरू सेक्टरहरू चाहिँ कभर गर्न, पुलिसलाई, टिचर्सहरूलाई, डक्टर्सहरूलाई, नर्सेसहरूलाई इमिग्रेसनबाट चाहिँ पैसा यतातिरबाट लिएर चाहिँ कभर गर्न खोजेको छ. 1 बिलियन जस्तो चाहिँ उठ्छ भन्ने एज्युम्सन गरेको छ. यहाँ दुई तिनवटा कुराहरू चाहिँ के चाहिँ रमाइलो छ भने चाहिँ यति धेरै पैसा उठाउने खोजिरहेछ माइग्रेन्टबाट भन्नुको मतलब चाहिँ मलाई के लाग्छ भने दे इन्टेन्ड टु गिभ भिजा. क्या भिजा चाहिँ दिन्छ जस्तो देखिन्छ, किनभने यता रिजेक्सन गर्ने भने त यतातिर पैसा उठ्दैन नि होइन. सो यस्तो लट अफ थिङ्स आर देयर राइट. राइट, यस अनकन्डिसनल आएको छ. अब कास्टको लागि एप्लाई गर्ने हो सर. यस फर मास्टर्स. आई विश यु अल द बेस्ट. रविन्द्र बरालजी, सर कोर्ट म्यारेजको प्रुफले हुन्छ रिलेसनसिपको लागि होइन? Maybe, but try to provide better evidences, more evidences. That my sister doesn't have IELTS, but she wants to apply this September to be enrolled because it's late. Any uni can you provide without IELTS from health sector?
राइट लोकेश मगर्जी उहाँको 11 र 12 को इङ्ग्लिसमा कति छ एग्रिगेटमा 60+ छ रिसेन्ट पास आउट हो भने आई क्यान फाइन्ड एन अप्सन फर हर विदाउट आइएल्स है वाट अबाउट युडब्ल्यू कलेज छ ऱ्याङ्किङ एन्ड मेनी मोर इट्स अ डिसेन्ट युनिभर्सिटी राम्रै युनिभर्सिटी हो धेरै टेन्सन नलिनुहोस् अब भर्ना भइसक्नु भएको छ भने धेरै सोच्नु पनि नसोच्नुहोस् भन्छु म चाहिँ यो ट्राइङ टु गेट इन्टु युनिभर्सिटी त्यसको ऱ्याङ्किङ यताउति भन्दा पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ वाट आर यु ट्राइङ टु एक्सट्र्याक्ट आउट अफ द्याट युनिभर्सिटी होइन त्यो कुरा चाहिँ म्याटर गर्छ होला बढी चाहिँ ऱ्याङ्किङ एट दिज द प्यारामिटर्स बजारमा बिक्नको लागि बनिएका प्यारामिटर हुन् यो चाहिँ कतिपय अवस्थामा चाहिँ मोडरेट भन्ने कतिपय अवस्थामा फ्लक्चुएट हुनसक्छ कतिपय अवस्थामा चाहिँ इन्भिजिबल्ली चाहिँ यो चाहिँ भित्रको प्लेयर्सहरूले चाहिँ त्यसलाई आफ्नो फेभरमा खेलेको पनि हुनसक्छ सो यो यी प्यारामिटर मात्रै नहेर्नुहोस् भन्छु म चाहिँ यदि इफ आई हेभ टु से लाइक अलिकति क्रिटिकली हेर्ने हो भने चाहिँ जेनरली ऱ्याङ्किङ इज अ ग्लोरिफिकेसन प्रोभाब्ली टु मच ग्लोरिफाई गरेर आफूलाई बेच्नको लागि चाहिँ एक किसिमको चाहिँ युनिभर्सिटीले फोर फ्रन्टमा चाहिँ त्यो प्यारामिटरमा खेलेको हुन्छ सो देयर आर लट अफ थिङ्स एक्चुली होइन त्यो बाहेक अरू पनि हुनसक्छ यस देयर आर जेन्युनली अक्सफोर्ड क्याम्ब्रिज स्ट्यानफोर्ड येल लट अफ युनिभर्सिटिज हुन्छ नि दे आर हाइली ऱ्याङ्क तिनीहरूको क्वालिटी छ आई डोन्ट डाउट अबाउट इट बट अगेन यो चाहिँ प्ले पनि हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् होइन क्यान वी बुक अकोमोडेसन फर नेपाल इन एडभान्स यस यु क्यान डु सो रुम खोज्ने बेला रुम ग्यारेन्टर पनि चाहिन्छ हो के कुरा हो यस इन सम केसेस त्यो गर्न पर्ने हुनसक्छ नट इन all cases. So alternative disbursement, there is no alternative disbursement. Disbursement is a condition where you clearly, sanction letter, you have clearly mentioned that your education, your tuition fees would be dispersed once you get visa. So if you don't do disburse, if there's no disbursement, no, immigration must do check गरेन भने त पास भइहाल्नु भयो it's fine you may not need that पछि चाहिँ तर इफ द इमिग्रेसन अफिसर ले चेक गरेको खण्डमा र त्यहाँ नभएको खण्डमा चाहिँ यु विल बी इन बिग ट्रबल यो चाहिँ क्लियरली हो यो कुरा चाहिँ तपाईँलाई बुझ्नु जरुरी छ ट्रेन कमिट गर्नलाई ब्रिस्टलदेखि बर्मिङम मन्थली कति पर्ला नि I need to check it, brother. यसरी चाहिँ सोध्नुभन्दा बरु गुगलमा गएर हेर्नुभयो भने आई थिङ्क यसको क्वेसनको एन्सर पाउनुहुन्छ आई एम नट अ ट्रेनको कन्डक्टर अथवा ट्रेनको सेक्टरमा काम गर्ने एक्ज्याक्ट चाहिँ दिन सक्दैन म यो चाहिँ मैले रिसर्च गर्नुपर्ने हुन्छ अनफर्चुनेटली ट्रेन चाहिँ एक्सपेन्सिभ हुन्छ भनेर भन्न सक्छु तर कति पर्छ नै भनेर झ्यापै अहिले चाहिँ भन्न सक्दैन आई विल ह्याभ टु रिसर्च आई ह्याभ टु टेक अ लट अफ थिङ्स इन कन्सिडरेसन टाइम फ्रेममा त्यसपछि एडभान्समा त्यसपछि डेजहरू पिक आवर नन पिक आवर लट अफ थिङ्स विल डिटरमाइन अनि तपाईँको डिस्काउन्ट कार्डमा लट अफ थिङ्स विल डिटरमाइन सो यहाँ जस्तो बुटोलदेखि काठमाडौँ गएको चाहिँ 1200 लिन्छ भने जस्तो तरिकाले चाहिँ बसको भाडा त्यसरी चाहिँ भन्न सकिँदैन एभरेजमा काठमाडौँदेखि चाहिँ बुटोल बाहिर गएको चाहिँ तपाईँको प्लेनमा चाहिँ लगभग 45 से 5000 पर्छ भनेर चाहिँ भन्न सकिँदैन अनफर्चुनेटली आई डोन्ट ह्याभ द्याट इनसाइड एक्सटेन्डेड एमएससी इन्टरनेसनल बिजनेस भनेको चाहिँ के हो सर भन्नुभएको छ उमेश खड्काजीले एक्सटेन्डेड इन्टरनेसनल बिजनेस भनेको यु आर नट डाइरेक्टली एक्सेप्टेड फर अ मास्टर्स डिग्री एन्ड यु ह्याभ टु गो थ्रु एन एक्सटेन्डेड रुट विच माइट बी 3 months at least होइन 3 महिनाको चाहिँ हुन सक्छ what might be the options after completion of masters sir how can we extend the visa and grab a PR can you please elaborate on that sir well masters पछि चाहिँ I would recommend you to find a job in a sector तपाईको existing knowledge को sector अथवा existing work experience को sector मा चाहिँ job पाउनु भयो and the company probably may have a license if you manage to get a job and work in a company or in a multiple companies at least for 5 years then you'll be eligible for settlement you'll be eligible to apply for ILR but these things may change anytime यो UK को policy चाहिँ change हुनाले चाहिँ I cannot or no one can guarantee PR को settlement को रुटहरु चाहिँ हुन्छ भन्ने चाहिँ भन्न मिल्दैन र strictly student visa को category चाहिँ मा चाहिँ PR हुन्छ भनेर पनि भन्न मिल्दैन सो देयर आर नम्बर अफ थिङ्स यु मे बी एबल टु गेट सेटलमेन्ट होइन धेरै कुराले म्याटर गर्छ यु मे नट बी एबल टु गेट इट एज वेल होइन तर रुट भनेको चाहिँ सर्टेस्ट रुट भनेको चाहिँ 3 वर्षको हुन्छ त्यो चाहिँ एकदम इनोभेटर टाइपको के भिजा हुन्छ आई हेभन एक्सप्लोर द्याट आई डोन्ट नो मच अबाउट इट सो आई क्यानट रियली कमेन्ट अबाउट इट बट
जेनरलमा बुझेको वर्क पर्मिटको रुटबाट चाहिँ एज अफ नाउ इफ यु गेट अ वर्क पर्मिट in a company for more than 5 years, you'll be eligible to apply for PR. Or if you stay in UK legally for more than 10 years, at least for 10 years, not more than, at least 10 years बस्नु भयो legally, सबै भिजामा categorically भने add गरेर, you will be eligible to apply for indefinite leave to remain on the basis of long residence भन्छ 10 वर्षको रुटमा चाहिँ तपाईले long residence apply गर्न सक्नुहुन्छ. Those are the most used नेपालीको कन्टेक्स्टमा चाहिँ त्यो चाहिँ क्वेसनहरू चाहिँ पर्छ. त्यस्तो क्वेसन त्यो चाहिँ मोस्ट युज क्याटेगोरी चाहिँ हो. अब अरू धेरै हुन्छ. आइ एम नट एन इमिग्रेसन एक्सपर्ट or a solicitor, so I would not be able to detail you everything. रुम चाहिँ तपाईले ग्रुपहरुमा एक्जिस्टिङ त्यहाँ भएको मान्छेहरुसँग कन्ट्याक्ट गरेर गर्दा हुन्छ. Once we finish our education in UK, can we move to USA as a work visa? You should be able to do so. A lot of people have done so. You UK embassy ले 28 days bank statement कसरी भेरिफाई गर्छ नि? 28 days bank statement भेरिफाई गर्ने चाहिँ कस्तो हुन्छ भने 28 दिन bank statement पेपरमा हुन्छ. You have a 28 days bank statement and त्यसको चाहिँ तपाईको बैंकसँग भेरिफाई गर्न सक्छ. त्यहाँ डिटेल्सहरु हुन्छ, फोन नम्बर हुन्छ, इमेल एड्रेस हुन्छ. दे मे आस्क, दे मे रिक्वेस्ट भेरिफिकेसन गर्ने मेकानिजम हुन सक्छ. सर अनि व्हाट इफ वी डिस्पर्स लेस अमाउन्ट, त्यसले प्रब्लम हुन्छ. एट लिस्टमा पनि 12,000 छ. यदि लन्डनमा पढ्नुहुन्छ फुल फी तिर्नु भएछ भने जति तपाईले देखाउनु भएको छ त्यो डिस्पर्स गर्नुपर्ने हुन्छ बाइ ल चाहिँ. व्हाट इफ इन्टरभ्यु डजन्ट शो अप? you'll have to wait for some time. यदि आएन भने चाहिँ तपाईले इमेल गर्न मिल्ने ठाउँमा इमेल गर्नुस् अथवा तपाईको कन्सल्टेन्सीबाट प्रोसेस गर्नु भएको छ भने कन्सल्टेन्सीलाई let them know that you waited for 15-20 half an hour and they didn't turn up. Then probably you'll have to reschedule it. I wish you all the best. Arju Sapkotaji, there is a link which I've shared. If you can go through it, probably it will be a revision for you if you want to know more about credibility interview. त्यसै गरी इमिग्रेसनमा सोधेको कोही आन्सर दिन सकेन भने के हुन्छ? should be fine. जनरल इमिग्रेसनमा एन्ट्री लेभलको क्वेशनहरु सोध्ने हो, त्यस्तो डिटेलमा सोध्ने चाहिँ होइन. but you should be prepared, हैन? you should be prepared. That's the preparation is the key. Otherwise कतिलाई गाह्रो हुन सक्छ. So we highly encourage everyone to prepare, everyone to make sure that they know where they are heading to, they know which course they are studying, they know what are the modules that they may be studying, हैन? त्यो कोर्स किन पढ्न खोजेको हो. Exceptional cases मा डिटेन गर्यो भने चाहिँ further question might be asked about your financial documents, about your academicहरु चाहिँ के पढेको भनेर तपाईले भन्दाखेरि ब्याचलर्समा के पढेको भन्दाखेरि पनि डिस्क्राइब गर्न सक्नु भएन भने चाहिँ प्रब्लम हुन सक्छ. जस्तो होलिडेमा आउँदाखेरि युनिभर्सिटीमा कहिले चाहिँ कस्तो हुन्थ्यो भने back in those days when I was a student, मैले पढ्थे के इमिग्रेसन यहाँबाट नेपालबाट चाहिँ समस्या चाहिँ के थियो भने यहाँबाट जाने बेलामा इमिग्रेसनमा छिर्ने बेलामा चाहिँ तिनीहरूले सोध्थ्यो क्वेशनहरु चाहिँ. And I was a master's student. ब्याचलर्समा पनि आउने जाने त गरेको थिएँ मैले. ब्याचलर्समा नि मोड्युलहरु चाहिँ पढ्थे किनभने I'd seen so many videos where they will ask like के पढ्दैछस् भनेर सोध्थे हैन. अब कहिले कहिले झ्यापै याद हुँदैन थियो के. अनि त्यो बेलामा यस्तो लाग्थ्यो कि लाइक यो एक्जाममा भन्दा चाहिँ त्यो इमिग्रेसनमा छिर्नको लागि चाहिँ मोड्युल्सहरु देखि लिएर सबै कुरा म यो पढेको थिएँ यो भन्यो भन्ने हुन्थ्यो के. I genuinely studied at a university हैन. पढे तापनि कहिले कहिले चाहिँ त्यस्तो चाहिँ उ हुन्छ के. एक किसिमको फियर चाहिँ हुन्छ. but it's just a random hello hi बाट सुरु भएर चाहिँ 1-2 मिनेटमा र्याप अप हुन सक्छ. and sometimes कसैलाई चाहिँ एकदम तनाव पनि हुन सक्छ. त्यो कुराहरु चाहिँ बुझ्नु पर्ने हुन्छ. Arju Sakkotaji, thank you very much, sir. Arju, thank you so much for your comment. RTG, Canada is suffering more than UK right now. Yes, acute accommodation problem छ क्यानाडामा. नेदरल्यान्डमा प्रब्लम भएर चाहिँ तपाईको मिनिस्टरले नै इन्टरनेशनल स्टुडेन्टलाई रिक्रुट गर्न बन्द गर भनेको केसेसहरु छ नेदरल्यान्डमा. and the same is case with the Sydney. अस्ट्रेलियामा पनि acute shortage देखिन्छ भने वेस्टर्न वर्ल्डमा प्राय जसो युकेमा पनि युकेको विभिन्न शहरहरुमा चाहिँ विशेष गरी लन्डनमा चाहिँ acute shortage of accommodation छ. असीम कार्कीजीले लेख्नुहुन्छ how to tackle मैले कास एप्लाई गर्ने टाइम थिएन 28 डेज होल्ड गर्न अनि लोन पास हुनु थियो
So I did so. अब ब्याङ्कले डिस्बर्समेन्ट दिन्न भनेछ वाट सर अब फर्किनै पर्ने हो असीमजी आइम नट स्योर लाइक तपाईँको केस चाहिँ एक्ज्याक्टली डिटेलमा चाहिँ के थियो दिस इज अ भेरी द इन्फर्मेसन द्याट यु हेभ प्रोभाइड इज भेरी ब्रिफ यसको बेसिसमा मैले ट्याक्कै कमेन्ट गर्न चाहिँ सकेन if you need detailed information, I would recommend you to visit our office. One of our team member, or if I'm here, would be more than happy to assist you for free. त्यसै गरी बसन्त भण्डारीजी लेख्नुहुन्छ कलेज फी मिनिमम म्याक्सिमम कतिसम्म छ युके युनिभर्सिटीको हामीले मिनिमम 9,500 सम्म रिक्रुट गरेको छौँ द्याट्स द मिनिमम अन्डर ग्रेजुएट होइन सर मास्टर्सको लागि अन्डर ग्रेजुएटको लागि 8,000 समथिङसम्म थियो एक्चुअली एट वान पोइन्ट 9,250 I think 9,250 would be for UG. Masters ko lagi we have done at least 9,500. That's the minimum. Maximum ma चाहिँ 25,700 सम्म गरेको छौँ. Average ma 15,000 जस्तो चाहिँ पर्न जान्छ ट्युसन फीहरु चाहिँ. Right. मनीषा महाजन जी लेख्नुहुन्छ हेलो सर डिपेन्डेन्टको केसमा एडिसनल डकुमेन्ट मागेको राम्रो साइन हो कि होइन आई थिंक इट्स अ गुड साइन किनभने I would recommend it's a good sign because visa reject गर्नुभन्दा डकुमेन्ट मागेको छ डकुमेन्ट मागेको खण्डमा if you're genuinely married you've got evidence you will get visa लाग्ने चान्सेस चाहिँ हुन्छ तर मिलाएर चाहिँ पठाउनु पर्ने हुन्छ you need to make sure that सबै कुराहरु एभिडेन्स चाहिँ प्रुफ मजाले इमेलमा लेखेर पठाउनु पर्ने हुन्छ 1400 लेख्नुहुन्छ आदर्शजीले 13,860 fee अर्को वर्ष तिर्न सकिन्छ this is very subjective it depends on number of factors unfortunately I will not be able to tell you exactly यो हुन्छ भनेर भन्न मिल्दैन हुन्न भनेर पनि भन्न मिल्दैन so it's going to be challenging चाहिँ भन्न मिल्छ तर yes or no मा आन्सर दिन मैले सक्दैन unfortunately आदर्शजी if student fails any option to be in UK no UK मा फेल हुनु घातक हुन जान्छ पढ्ने होइन भने UK नजानुस् यदि पढ्ने इन्टेन्सन छैन काम मात्रै गर्ने इन्टेन्सन छ भने चाहिँ आई थिंक UK इज नट अ गुड अप्सन डेस्टिनेसन होइन पढेर के गर्न चाहनुहुन्छ भने प्रोबेबली देयर आर लट अफ अप्सन्स यु क्यान प्ले विथ इफ यु फेल टु get into university for at least 85% in attendance maintain गर्नुभयो भने you'll be messed up if you do not pay your tuition fee you'll be messed up you'll be withdrawn by your university if you fail your exam multiple times then exam हुँदैन assignment बुझाउनु भएन टाइममा बुझाउनु भयो भने you'll be messed up so UK is not for everyone that's what I would say यदि भनिरहँदा maybe probably sometimes I may sound rude but that is not the case you should be aware of your strength के पढ्ने नै हो भने जानुस् नपढ्ने हो just for the sake of getting out of this country probably you shouldn't be applying to UK अरु डेस्टिनेसनहरु हेर्नुस् भन्छु म चाहिँ एक लेभलमा पढेर कमिटेड गरेर के गर्न चाहनुहुन्छ भने there are many people there are some of our students now many of our students have managed to get a graduate job many of our students are doing fantastic but having said this there are many students who have failed there are many students who have probably not progressed so far so एकदमै क्याल्कुलेटिभ भएर चाहिँ डिसिजन लिनुपर्छ जस्तो मलाई लाग्छ and that's my suggestion if September intake को pre-masters मा डिपेन्डेन्ट लान पाउँछ yes you should be able to get in and bring your dependent right so if you want to apply with dependent then September is going to be last intake September October हुन सक्छ but very few October हुँदैन खासै अनि January त्यसपछि चाहिँ उ हुन्छ November हुन सक्छ December चाहिँ हुँदैन right I think I will have to wrap it up now it's been roughly an hour now college accommodation लिनु ठीक होला कि अरु अप्सन के अप्सन हुन्छ can find rooms without any relatives and friends there if you can afford college university accommodation I think that's the best option University accommodation बस्न सक्नुभयो भने that's the best option है त्यो अफोर्डेबिलिटी तपाईसँग छ भने चाहिँ at least for 6 months if you can just stay in a university you will learn a lot it's a different vibe हुन्छ पढ्नै जाने जस्तो vibe हुन्छ if you really want to get in otherwise affordability को concern हो भने university accommodation चाहिँ appropriate हुँदैन because it's expensive so what you need to understand is you will be able to do so temporary accommodation खोजेर पहिला चाहिँ गएर सेटल गर्दै गर्न सक्नुहुन्छ 1 week 10 days 15 days को लागि and then probably you can find
permanent recommendation after a few months. That might be the case. That is the case. So basically, this event was meant to be for sharing opportunities. Sharing opportunities is a platform where you can post about jobs ko लागि नेपालको. It's one of the renowned platform, and if you're looking for jobs, probably you can share your CV, and there are many jobs posted over there. And then त्यहाँबाट आइडियाहरू पनि लिन सक्नुहुन्छ. कम्पनीहरूले हायर गरेको चाहिँ प्लेटफर्म, it's a group where a lot of things are shared by a lot of people, right? And this is run by one of my friend, Samay Khadkaji. Unfortunately, he couldn't join today because of internet issues. But I wish to talk to him in near future, live and probably if he has any questions, would be happy to assist that. As a fee increase, there's like, not yet. I haven't seen that. Adarsh sir, Nepal time. I'm here just for this week. Friday next week, early next week. I'll be leaving soon. I applied for offer, and offer I on offer some cast deadline in June 30th. And my author 28 days hold on a time then on loan got bank disbursement in the morning. Well, I think I don't know. I cannot really comment that it's a rare case, right? Alert though, per equivalence cash they have disbursement or down. Well, I need to think. Ashimji, please visit our office. I will have to leave for now. Thank you everyone for joining this live session, and I would like to thank Somaji for sharing this video and sharing opportunities go platform. Some of you may be watching it from YouTube, and some of you are watching from Facebook or YouTube. If you're watching for the first time, my name is Ganesh. I'm a researcher at University College London, and I run an agency called Unilateral Consultancy. Exclusively, we work with British universities, probably the only agency run by a Nepali which works with British University exclusively. Nepali consultancy madhyama Unilateral could be the only one in town. You can contest that. I think it's been an hour and 2 minutes now. I'll have to leave. यदि केही त्यस्तो क्वेसनहरु छ भने सोध्न सक्नुहुन्छ. पछि पनि मेरो नम्बरहरु स्क्रोल गरिएको छ, त्यो नम्बरमा WhatsAppमा कनेक्टेड हुन सक्नुहुन्छ. अनि YouTube च्यानल हाम्रो फलो गर्न सक्नुहुन्छ. YouTube च्यानलमा गणेश खड्का भनेर हेर्नुभयो भने you will be able to find more than 200 videos dedicated for students who are willing to study in the UK or who are currently studying in the UK. विशेष गरी UK को अपडेटहरु हामीले बारम्बार पोलिसी लेभलको डिबेटहरु, लोकल लेभलमा स्टुडेन्टहरुको गतिविधिहरु देखि लिएर जबको प्रोस्पेक्ट्सहरु देखि लिएर सबै कुराहरु सबै इन्साइट दिएर चाहिँ अनि दिएर चाहिँ तपाईको हामीले चाहिँ उ गर्छौं. At least we try to provide insights, and we believe our students from Nepal will get a real insights. अनि भित्रको चाहिँ त्यो इन्साइट पाइसकेपछि चाहिँ इन्फर्मड होस्. त्यो इन्फर्म बाट चाहिँ एउटा क्याल्कुलेटिभ कलेक्टिभ एक किसिमको चाहिँ इन्फर्म डिसिजन होस् भन्ने हाम्रो चाहना हो. त्यो भन्न चाहन्छु. असीम सर, I did went down by lift. I was on the stairs coming up on Vasa. I'm not sure. Ashim ji, aunus Monday to aunus. Probably I'll be there in office. We can talk in detail. Thank you so much for watching this video. Thank you. Namaste. I'll have to leave. Good night. Have a nice weekend. Thank you, everyone.